कोरोना विरुद्धको खोप अभियान सञ्चालन भएको करिब एक वर्ष पुग्न लाग्दासम्म पनि कुल जनसङ्ख्याको सैँतिस प्रतिशतले मात्रै पूर्ण मात्रा खोप पाएका छन् सञ्चालित खोप अभियान प्रभावकारी बनाउन र नागरिकको घर दैलोमा सरकार पुग्न सकेको छैन तर सार्वजनिक सेवा लिन खोप लगाएको कार्ड अनिवार्य गर्ने तयारी सरकारको छ यसले नागरिक चेपुवामा परेका छन् करिब तिन करोड जनसङ्ख्यामा सडतिस प्रतिशतले मात्रै कोरोना विरुद्धको पूर्ण मात्रा र करिब पचास प्रतिशतले एक मात्रा खोप लगाएका छन् खोप नभएर अहिले लगाउन नपाएका भने होइनन् सरकारसँग एक करोड सत्ताइस लाख अन्ठानब्बे हजार मात्रा खोप स्टोरमा छ साथै थप खोप आउने क्रममा छ तर खोप अभियान प्रभावकारी गर्न नसक्दा अझै लाखौँ व्यक्तिले पाएका छैनन् सरकारले एक वर्ष अघि माघ चौध गतेदेखि प्राथमिकताका आधारमा सीमित केन्द्र मार्फत खोप अभियान सञ्चालन गर्दै आएको थियो अहिले सबै स्थानीय तहमा अभियान चलिरहेको भए पनि खोप लगाउन धेरै मानिस आउने गरेका छैनन् खोप कार्यक्रमलाई स्वीकार गर्न गाह्रो मान्ने व्यक्तिहरू उहाँहरूलाई केन्द्रित भएर हामीले अभियान सञ्चालन गर्नुपर्नेछ सरकारले त्यसलाई केन्द्रमा राखेर रा। सूक्ष्म योजनाहरू बनाएर नजिक नजिकमा रहेका व्यवस्थापकहरूले खोजेर के समस्या छ कसो गर्दा समाधान हुन्छ भन्ने दृष्टिकोणले हामीले कार्यक्रमहरू गरिरहेका छौँ अहिले तर यति गरिरहँदा प्रतिशत हाम्रो संख्याको हिसाबले हामीले अझ अगाडि बढाउनु पर्नेछ हामीले ठाउँ अनुसार फरक फरक रणनीति लिनु छ त्यो एउटा पाटो छँदैछ त्यसलाई सरकारले उच्च स्तरीयदेखि सूक्ष्म स्तरीयसम्मको कार्ययोजना बनाएर काम गर्दैछ स्थानीय तहको सक्रियता अभावले एकातिर चाहेर पनि नागरिकले खोप लगाउन पाएका छैनन् अर्कोतिर खोप लगाएको कार्ड बिना सार्वजनिक सेवा लिन नपाउने व्यवस्थाले दोहोरो मारमा पर्ने स्पष्ट छ अब यो सबैलाई हिसाब गर्दाखेरि खोप नपाएको व्यक्तिलाई अथवा खोप काँड नभएको व्यक्तिलाई सार्वजनिक सेवा नदिँदाखेरि एउटा मानव अधिकारको पनि एउटा हनन हुन्छ र अहिलेको अवस्थामा हामीले त्यो भनेको चाहिँ जहाँ एकदमै जुन भ्याक्सिन कभरेजको पर्सेन्टेज एकदम उच्च छ चा, जहाँ सबै शिक्षित व्यक्तिहरू हुन्छन् ती ठाउँहरूमा त्यस्ता चाहिँ यो भनौँ न यो रेगुलेसनहरूलाई चाहिँ इम्प्लिकेसन गर्नु राम्रो देखिन्छ तर अहिले हाम्रो देशहरूको जुन अहिले स्थिति हेर्दाखेरि त्यो चाहिँ त्यति न्यायसँग जस्तो मलाई लाग्दैन पहुँचका आधारमा भित्रभित्रै बुस्टर डोज खोपलाई समेत पहिलो मात्रा भन्दै लगाएकाले पनि एक मात्रा लगाउनेको संख्या बढेको छ एकातिर खोप थन्किएर बिग्रने जोखिम हुनु र अर्कातिर खोप लगाउन नपाएर बढेको जोखिमतर्फ सरकारले थप सक्रियता देखाउन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ